जापानको प्रमुख मौसमविदद्वारा जुलाईमा भूकम्प आउने हल्लालाई असत्य भन्दै नागरिकहरूलाई नआत्तिन आग्रह। जापानको मौसम विभागका महानिर्देशक रियोइची नोमुराले शुक्रबार एक पत्रकार सम्मेलनमा यस गर्मी याममा जापानमा ठूलो भूकम्प आउन सक्ने भनी फैलिएको व्यापक हल्ला असत्य र वैज्ञानिक आधारविहीन भएको बताएका छन्। उनले आम मानिसहरूलाई यस्तो हल्लाबाट नआत्तिन आग्रह गरेको जापानी सञ्चार माध्यमहरूले खबर प्रकाशन गरेका छन्। नोमुराले विज्ञानले हालसम्म कुनै पनि भूकम्पको समय, स्थान र परिमाण ठ्याक्कै भविष्यवाणी गर्न नसक्ने बताउँदै हल्लाको पछि नलाग्न आग्रह गरेका हुन्। यस्तो हल्ला विशेष गरी हङकङ र अन्य एसियाली शहरहरूमा फैलिएको छ, जसले जुलाई महिनामा जापानमा ठूलो भूकम्प वा सुनामी आउने डर फैलिएको छ। यसका कारण केही विमान सेवा र अन्य पर्यटकीय सेवाहरू रद्द वा घटाइएको छ, जसले पर्यटन क्षेत्रलाई असर पुर्याएको छ। यो हल्ला सन् 2022 मा प्रकाशित जापानी कमिक पुस्तकबाट सुरु भएको हो, जसमा एक पात्रले सपनामा सुनामी देखेको उल्लेख गरिएको छ। यो पुस्तक चिनिया भाषामा पनि उपलब्ध छ र सामाजिक सञ्जाल मार्फत विशेष गरी हङकङमा यसबारे चर्चाले गति लिएको छ। उक्त पुस्तकका लेखकले सन् 2011 मा जापानको उत्तर क्षेत्रलाई प्रभावित पार्ने विनाशकारी भूकम्प र सुनामीको भविष्यवाणी गरेको दावी गरेर चर्चा पाएका थिए।